तपाईं अहिले हेर्दै हुनुहुन्छ तपाईंको आफ्नै YouTube च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नु होला। यसपटक जीडीसी होइन, सरकारले अति चाँडै जीएसी गठन गर्ने भएको छ। हो, तपाईले ठिकै सुन्दै हुनुहुन्छ। आक्सुको लामो समयदेखिको प्रमुख माग जीएसी गठन गर्नमा असम सरकार राजी भएको छ। तर पर्खनुहोस्, जीएसी भनेको गोर्खा अटोनोमस काउन्सिल होइन, जीएसी भनेको गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिल। सरकारले गोर्खा डेभलपमेन्ट काउन्सिलको साटो गोर्खा एडमिनिस्ट्रेटिभ काउन्सिल गठन गर्ने भएको छ। आखिर किन? काङ्ग्रेसको तेस्रो कार्यकालको अन्तिम चरणमा पुनर्गठन भएको गोर्खा डेभलपमेन्ट काउन्सिलका साथै अन्य धेरैवटा डेभलपमेन्ट काउन्सिललाई भङ्ग गर्नमा गुवाहाटी उच्च न्यायालयले 2016 सनमै रोक लगाएको छ। यो मुद्दा अझै पनि न्यायालयमा लम्बित भएकाले गर्दा भाजपा नेतृत्वको राज्य सरकारले चाहेर पनि जीडिसी पुनर्गठन गर्न सकेको छैन। र यसै कारणले गर्दा राज्य सरकारले नाम फेरेर गोर्खाहरूलाई गोर्खा विकास परिषदको ठाउँमा गोर्खा प्रशासनिक परिषद गठन गर्ने भएको हो। तर यसका लागि चाहिन्छ केबिनेटको अनुमोदन। त्यसैले अब केबिनेटले पारित गरेपछि मात्रै नयाँ परिषदका अध्यक्ष र सदस्यहरूले शपथ लिन सक्नेछन्। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि।